नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। प्रतिनिधि सभाबाट आगामी आर्थिक वर्षको बजेट बहुमतले पारित। इतिहासमै पहिलो पटक बजेटमाथि संसदमा मतदान हुँदा पक्षमा 147 र विपक्षमा 108 मत। नक्कली भुटानी शरणार्थी ललिता निवास र मिटर ब्यासी प्रकरणमा एकपछि अर्को सफलता हात लागिरहेको प्रधानमन्त्री प्रचण्डको दाबी। भ्रष्टाचार विरुद्ध निरन्तर लाग्ने प्रण। सरकारमाथि संसदको विश्वास घटेको एमाले अध्यक्ष ओलीको दाबी। त्रुटि सच्याउने प्रतिबद्धतापछि बजेटको पक्षमा मतदान गरेको सत्ता सहयात्री दलका सांसदहरूको भनाइ। आज आषाढ शुक्ल पक्षमा एकादशी अर्थात् हरिशयनी एकादशी। घर घरमा तुलसीको बिरुवा सारी भगवान विष्णुको उपासना गरेर मनाउँदै बकर ईद पनि आजै। ललिता निवास प्रकरणमा पक्राउ परेका 4 जना आरोपीलाई 7 दिन हिरासतमा राख्न अदालतको आदेश। हदम्याद लागू नहुने नेपाल प्रहरीको दाबी। रुसमा वाग्नर समूहले विद्रोह गरेको 3 दिनपछि विद्रोही प्रमुख प्रिगोजिन पुगे बेलारुस। भाडाका सैनिकहरूले सहकार्य गर्न चाहे एक सैन्य आदर्श शिविर उपलब्ध गराइने। र साफ च्याम्पियनसिपको सेमिफाइनलको समीकरण पुरा। शनिबार पहिलो सेमिफाइनल कुवेत र बङ्गलादेश तथा दोस्रो सेमिफाइनल भारत र लेबनान बीच हुने। अब समाचार विस्तारमा। प्रतिनिधि सभाबाट आगामी आर्थिक वर्ष 2080-81 को बजेट बहुमतले पारित भएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्षी दल एमाले माग गरेपछि मत विभाजन मार्फत बजेट बहुमतले पारित भएको हो। बजेटको पक्षमा 147 र विपक्षमा 108 मत परेको छ। एक रिपोर्ट। प्रतिनिधि सभाबाट आगामी आर्थिक वर्ष 2080-81 को बजेट बहुमतले पारित भएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा उपस्थित 255 जना सांसद मध्ये पक्षमा सत्तारूढ कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी लगायतले तथा विपक्षमा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतले मत दिए। बजेटको पक्षमा 147 र विपक्षमा 108 मत परेको छ। माननीय सदस्यहरू, विनियोजन विधेयक 2080 लाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा 147 मत परेको र उक्त संख्या प्रतिनिधि सभाको बहुमत भएकोले विनियोजन विधेयक 2080 लाई पारित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। अर्थमन्त्री प्रकाश शरण महतले जवाफ दिएसँगै प्रक्रियामा लगेर सभामुख देवराज घिमिरेले बजेट ध्वनि मतको आधारमा बहुमतले पारित भएको घोषणा गरे पनि एमाले विपक्षमा रहेका सांसद धेरै रहेको दावी गर्दै मत विभाजनको माग गरेपछि प्रक्रियामा लगिएको हो। यो निर्णयको घोषणा हुँदै गर्दा हामीलाई लागेको थियो सामान्य सभामुख महोदय हुन्न भन्ने प्रस्तावको हुन्न भन्ने पक्षमा अत्याधिक मत रहेको हामीलाई त्यो आभास भएको थियो। तर सामान्य सभामुख महोदयको घोषणाबाट प्रस्तावको हुन्छ भन्ने तर्फ बहुमत रहेकोमा भनेर निर्णय घोषणा गरियो सामान्य सभामुख महोदय। त्यसकारण यो घोषणाप्रति असहमति जाहेर गर्दै हाम्रो प्रतिनिधि सभाको नियमावली बमोजिम नियमावलीको नियम 29 बमोजिम मत विभाजनको माग गर्दछु। धन्यवाद। निर्वाचन कार्यालयहरू जिल्ला प्रशासन कार्यालयमा भन्ने बजेटको व्यवस्था बाहेक अन्य सबै विषय यथास्थितिमा पारित भएको छ। बजेटका विनियोजनहरू संशोधन नभए बजेट नै पारित हुन नदिने धम्की दिँदै आएका एकीकृत समाजवादी र जसपाले यथास्थितिमै बजेटको पक्षमा उभिए। सरकारलाई समर्थन गरिरहेको जनमत पार्टीले मात्र बजेट संशोधन नभएको भन्दै बजेटको विपक्षमा उभियो।
बजेट पारित गर्नका लागि सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्र, सत्तारूढ दलहरू, कांग्रेस, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी पार्टीले सांसदहरूले राखेका खर्च कटौतीका प्रस्ताव बहुमतले अस्वीकृत भएपछि विनियोजन विधेयकलाई निर्णयार्थक प्रस्तुत गरिएको थियो। यसपटक सत्तारूढ दलका सांसदहरूले नै बजेट संशोधन हुनुपर्ने माग राखे पनि प्रधानमन्त्री र अर्थमन्त्रीबाट आगामी दिनमा योजना कार्यान्वयनका क्रममा बजेट व्यवस्थापन गर्ने आश्वासन पाएपछि पक्षमा मतदान गरेका हुन्। प्रतिनिधि सभामा बजेटमाथि मतदान भएको यो पहिलो घटना हो। यसबाट नेपालको इतिहासमा विनियोजन विधेयकमाथि मतदान भएको नजिर बनेको छ। जिल्ला निर्वाचन कार्यालय, जिल्ला प्रशासन कार्यालय मातहत राख्ने बजेट वक्तव्यमा रहेको व्यवस्था संशोधन गरिएको छ। बुधबार अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बजेट वक्तव्यमा रहेको जिल्ला निर्वाचन कार्यालय सम्बन्धी व्यवस्था हटाई हालकै व्यवस्था कायम रहेको प्रतिनिधि सभालाई जानकारी गराउनु भएको हो। विनियोजन बजेट पास गर्ने क्रममा अझ स्पष्ट पार्नु पर्यो या उल्लेख हुनु पर्यो भनेको हुनाले त्यसका लागि म यहाँ उपस्थित भएको छु। जिल्ला निर्वाचन कार्यालय सम्बन्धी व्यवस्था जुन अहिलेसम्म रहिआएको छ यथावत नै रहेको बेहोरा नेपाल सरकारको तर्फबाट सम्मानित सदन एवं सम्मान्य सभामुख ज्यूलाई जानकारी गराउन चाहन्छु र जस्तो पहिला व्यवस्था थियो त्यस्तै व्यवस्था हुँदा नै यो निर्वाचन आयोगको स्वतन्त्र रूपमा जिल्ला जिल्लामा काम गर्ने कुरा सुनिश्चित हुन्छ। त्यसको चाहिँ अरू विकल्प भन्दा त्यही नै उपयुक्त हो भन्ने जुन कुराहरू आएको छ। त्यसपछि सभामुख देवराज घिमिरेले अर्थमन्त्रीको उक्त प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्नुभयो, जसलाई प्रतिनिधि सभाको बहुमतले पारित गरेपछि बजेटमा रहेको जिल्ला निर्वाचन कार्यालय सम्बन्धी व्यवस्था संशोधन भएको छ र हाल रहेकै जस्तो हरेक जिल्लामा जिल्ला निर्वाचन कार्यालयहरू अलग्गै रहने भएका छन्। नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले जिल्ला निर्वाचन कार्यालयलाई प्रशासन कार्यालय मातहत राख्ने बजेटको व्यवस्था संशोधन नभएसम्म बजेट पारित गर्न अवरोध गर्ने अडान राखेपछि सभामुख घिमिरेले 15 मिनट बैठक स्थगित गरेर दलहरू बीच सहमति जुटाउनु भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार विरुद्धको लडाईँ नरोकिने दावी गर्नु भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास र मिटर ब्याज प्रकरणमा सरकारले एकपछि अर्को सफलता हात पारिरहेको उल्लेख गर्दै उहाँले वर्षौंदेखि डुङ्गुरको रूपमा रहेको भ्रष्टाचार लगायतका विकृतिहरू विरुद्धको लडाईँ नरोकिने दावी गर्नु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, उपराष्ट्रपति कार्यालय र राष्ट्रिय योजना आयोगको सचिवालयको विनियोजन शीर्षकमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री प्रचण्डले नक्कली भुटानी शरणार्थी प्रकरणमा सफलता हात पारेसँगै उच्च पदस्थहरू र देशका एउटा वर्ग कानूनभन्दा माथि छ भन्ने निराशावादी मान्यता गलत प्रमाणित हुँदै गएको उल्लेख गर्नुभयो। आफूले सरकार सञ्चालन गरे यता सबैभन्दा ठूलो उपलब्धि जनतामा राज्य र व्यवस्थाप्रति भरोसा जगाउन सफल भएको उहाँको ठोकुवा थियो। मैले सरकारको यस बीचको सबभन्दा ठूलो उपलब्धि व्यवस्थाप्रति जनतामा जगाएको भरोसालाई मानेको छु। मैले नेतृत्व लिँदै गर्दा जनतामा राज्यप्रति र सरकारप्रति जुन निराशा, असन्तोष र आवेग थियो अहिले त्यसमा सुधार भएको छ र यसलाई मैले जनतामा राज्यप्रति र सरकारप्रति भरोसामा जो अभिवृद्धि भएको छ यस बीचको सबैभन्दा ठूलो उपलब्धिको रूपमा मैले मानेको छु। प्रधानमन्त्री प्रचण्डले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य यथाशीघ्र अघि बढाउने प्रतिबद्धता जनाउनु भएको छ। यही असार महिनाभित्र नै बुढी गण्डकी जलविद्युत आयोजनाको शिलान्यास गर्ने आश्वासन उहाँले दिनुभएको छ। असार महिनाभित्रै सो आयोजनाको कामलाई अगाडि बढाउने गरी आयोजना स्थलमा कार्यालय स्थापना गर्ने र शिलान्यासको काम पनि सुचारू गर्ने प्रधानमन्त्री प्रचण्डको भनाइ छ। बुढी गण्डकी परियोजनालाई अगाडि बढाउनको निम्ति कार्यालय उद्घाटन गर्ने र शिलान्यास प्रक्रिया पनि सम्पन्न गर्ने भनेर मैले सम्बन्धित अधिकारीलाई भनेको छु। मलाई विश्वास छ यसै महिनाभित्र
बुढी गण्डकी परियोजना अगाडि बढाउने नयाँ कार्यालयको उद्घाटन हुन्छ। मैले भन्ने त्यही हो। अर्को निजगढ एयरपोर्टको बारेमा मैले धेरै पटक यस सम्मानित सदनमा राखेको छु। हामीले जो फास्ट ट्र्याक निर्माण प्रक्रिया अगाडि बढेको छ त्यो फास्ट ट्र्याक चाहिँ निजगढ एयरपोर्टसँग लिङ्क गरेर अगाडि बढाइएको हो। त्यसकारण निजगढ एयरपोर्टलाई यथाशीघ्र अगाडि बढाउन सरकार प्रतिबद्ध छ। प्रधानमन्त्री प्रचण्डले मुलुकमा सुशासनको लागि अभियान नै सुरु गरेको उल्लेख गर्दै त्यसमा सदन र आम नेपाली जनताले सरकारलाई अझ धेरै साथ दिनुपर्ने आवश्यकता पनि रहेको बताउनु भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा सरकारमाथिको विश्वास घटेको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभामा मतदान मार्फत बजेट पारित भए लगत्तै उहाँले सञ्चारकर्मीमा सो कुरा व्यक्त गर्नु भएको हो। बजेट पारित भएपछि ओलीसँग अन्य सांसदहरूको प्रतिक्रिया कस्तो छ? बजेट गठबन्धनसँग विरोधमा थियो। बजेट पारित हुनु स्वाभाविक हो। हामीले आफ्नो मत आफ्नो स्ट्यान्ड देखायौँ। 99.99% 53%मा झर्यो। प्रधानमन्त्रीमाथिको विश्वास भन्ने त्यहाँ देखियो। अरू त्यसमा केही भन्नु पर्दैन। अब सरकारले धेरै कुराहरू करेक्सन गर्ने अर्थमन्त्रीले प्रधानमन्त्रीले बोलिसकेपछि त्यसलाई अनर गर्दै बजेट पास गर्छ। भ्रष्टाचारलाई न्यूनीकरण गर्नुपर्छ एकातर्फ, अर्कोतर्फ भ्रष्टाचार हुने कारण के हो त्यसको पनि निरूपण खोज्नुपर्छ। अब त्यो अहिले म भन्न सक्दिनँ, तर छानबिन गर्दै जाँदा के ठहर्छ त्यही होला। अर्थ मन्त्रालय काङ्ग्रेसको छ र असन्तुष्टि यो बजेटको विशेष गरेर यो विनियोजनको विषयमा अरू पार्टीको होइन काङ्ग्रेसकै सांसदहरूको पनि असन्तुष्टि छ, मेरो पनि असन्तुष्टि छ। र अब पार्टीले व्हिप जारी गरिसकेपछि अब हामीले एउटा लाइनमा आउनै पर्छ। तर हामीले यो कुरालाई यो बजेट पास गरिसकेपछि पनि यो आउने वर्षहरूको बजेटमा पनि यो किसिमको भेदभाव नहोस् र सन्तुलित रूपमा बजेटहरू बाँडियोस्। व्यवस्थापन गरेर जाने क्रममा आज मात्रै त्यसपछि योभन्दा 3-4 दिन अगाडि पनि प्रधानमन्त्री अनि अर्थ मन्त्रालयसँग मन्त्रीसँग बसेर कुराकानी गऱ्यौँ। संशोधन गर्ने, सच्याउन मिल्ने, सच्याउन सक्ने ठाउँ कहाँ छ त्यो पत्ता लगाउने र पैसाको एक खालको आइडेन्टिफाई भइसकेको छ र यसलाई यसरी सम्बोधन गर्ने भन्ने टुङ्गोमा पुगिसकेपछि बजेट पास गर्ने ठाउँमा हामी पुगेका छौँ। यो बजेटमाथिको जो छलफल छ त्यो प्राविधिक पक्ष हो र बजेट पास गर्ने कुरा चाहिँ नीतिगत पक्ष हो। सरकारको समग्र नीति योजना र कार्यक्रमलाई समृद्ध बनाउने विषयमा सदनमा चाहिँ गम्भीरतापूर्वक छलफल भयो, बहस भयो। यो पटक नयाँपन के देखियो भने नेपाल सरकारलाई समस्याको बोध गहिराइमा गएर चाहिँ गराउन सफल भएको छ र आगामी वर्षबाट बजेट निर्माण प्रक्रियामा चाहिँ ड्रास्टिक चेन्ज गर्ने, आमूल परिवर्तन गर्ने, त्यसको चाहिँ बजेटको सिद्धान्त र प्राथमिकता, नीति योजना कार्यक्रम र बजेट निर्माणमा प्रत्यक्ष सांसदहरूको सँगै सांसदहरूको भूमिका रहने गरी नै जो नेपाल सरकारको तर्फबाट सामान्य प्रधानमन्त्रीले जो सङ्कल्प गर्नुभयो, प्रतिबद्धता जारी गर्नुभयो, त्यसपछि के भयो अब बजेट सहज ढङ्गले बहुमतले पास हुने परिस्थिति पैदा भयो। विपक्षीको विरोध र सत्ता सहयोगी दलकै सांसदहरूले पनि बजेट पारित नगरी अडान अन्तिमसम्म राखेपछि प्रधानमन्त्री प्रचण्डले नेताहरूलाई फकाउन दिनभर कसरत गर्नु परेको थियो। प्रतिनिधि सभा बैठकमा आकस्मिक समय लिएर सांसदहरूले मुलुकको जल्दो बल्दो र गम्भीर समस्या बारेमा आवाज उठाएका छन्। बुधबार आकस्मिक समयमा नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले वैदेशिक रोजगारीमा गएकाहरूको पीडा सम्बोधन गर्न सम्बन्धित मन्त्रालय र निकायहरूमा हेल ब्रेक्सको व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो। राज्यले वैदेशिक रोजगारीमा गएकाहरूको सप ल्याउन समेत नसकिरहेको औलाउनु भएको छ। सांसद पौडेलले आपद परेका बेलामा सहयोग गर्नको लागि सम्बन्धित मन्त्रालय र राजदूतावासहरूमा हेल ब्रेक्सको व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो। अगाडिको विषय हो। मलेसियामा रोजगारीका निम्ति गएका एकजना एमलाल परिवारको मृत्यु भयो। उहाँको लास नेपाल ल्याउनका निम्ति परिवारले सबैतिर याचना गरिरहेको छ।
कतिपयको मृत्यु हुन्छ तर त्यो जानकारी नेपाललाई अथवा उसको परिवारलाई हुँदैन। नेपालबाट रोजगारीका निम्ति विदेश जाने नेपालीलाई एयरपोर्टदेखि नै ट्र्याकिङ गर्ने व्यवस्था गरियोस्। ऊ कहाँ गएको हो, गएको ठाउँमा पुगे कि पुगेन, त्यहाँ गएर सम्झौता अनुसार उसले रोजगारी प्राप्त गरे कि गरेन, त्यसको ट्र्याकिङ गर्ने व्यवस्था सरकारले गर्न जरुरी छ। सरकारले परराष्ट्र मन्त्रालयमा, सम्बन्धित देशको दूतावासमा, श्रम मन्त्रालयमा सबैतिर यस सम्बन्धी सहयोग गर्ने डेस्क निर्माण गरोस्। यसैगरी एमाले सांसद योगेश कुमार भट्टराईले बाढी र पहिरोको कारण धनधनको क्षति भएको ताप्लेजुङ लगायतका पूर्वी पहाडी जिल्लामा अति आवश्यक वस्तुहरूको तत्काल व्यवस्था मिलाउन सरकारसँग माग गर्नुभयो। मानवीय सङ्कट उत्पन्न हुँदा पनि सरकारले अति आवश्यक वस्तुहरूको व्यवस्थापन गर्न नसकेको भन्दै उहाँले असन्तुष्टि व्यक्त गर्नुभयो। मैया खोलाको वडा नम्बर 4 ओदक लगायतमा खाद्य सङ्कट, औषधिका सङ्कट उत्पन्न भएर पुलहरू बगाएको छ, सडकहरू चाहिँ बगाएको छ, तर जति तदौताका साथ त्यसको मर्मत सम्भार हुनु पर्थ्यो त्यो हुन सकिएको छैन। त्यसकारणले मैले फेरि पनि आज सभामुख महोदय मार्फत नेपाल सरकारलाई ध्यानाकर्षण गर्नको निम्ति विशेष गरिकन जहाँ खाद्यान्न सङ्कट छ मैया खोलाको ओदकमा, यता सिरिङमा गाउँपालिकाको मेलेमा, ती ठाउँमा हवाई यातायातबाट भए पनि खाद्य औषधि लगायतका अति आवश्यक वस्तुहरूको आपूर्ति व्यवस्था गर्न म सरकारसँग माग गर्न चाहन्छु। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले ललिता निवास प्रकरणमा मुछिएका पूर्व प्रधानमन्त्रीहरूलाई संसदले स्पष्टीकरण लिनुपर्ने माग गर्नु भएको छ। उक्त प्रकरणमा मुछिएका मन्त्रीहरू र अन्य कर्मचारीहरूलाई पनि संसदीय समितिले स्पष्टीकरण लिनुपर्नेमा जोड दिनुभयो। जग्गा हिनामिनाका आरोपी 220 जना विरुद्ध जिल्ला अदालत काठमाडौँबाट पक्राउ पूर्जी जारी भएकोमा सरकारी वकिल कार्यालयले 4 दिनपछि अनुसन्धान नटुङ्गिएको पनि फिर्ता पठाइएको थियो। गिरोहले 49 सालदेखि 66-67 सालसम्ममा सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गराई बेचबिखन गरेको, यसमा पूर्व प्रधानमन्त्री, उप प्रधानमन्त्री र मन्त्रीहरू समेत संलग्न भएको सार्वजनिक भयो। यस विषयमा संसद सदस्य समेत हुनुहुने पूर्व प्रधानमन्त्रीहरूलाई संसदमै स्पष्ट गर्न लगाउनु जरुरी छ र अन्य पूर्व प्रधानमन्त्री र अधिकारीहरूलाई सार्वजनिक लेखा समितिले समेत ध्यानाकर्षण गर्नु जरुरी छ। सांसद सुवालले सो जग्गा प्रकरणमा मुछिएका सबैलाई अनुसन्धानको दायरामा ल्याउन सरकारले ढिलाइ गर्न नहुने बताउनु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। आज अषाढ शुक्ल पक्षमा एकादशी अर्थात् हरिशयनी एकादशी वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूले घर घरमा तुलसीको बिरुवा सारी भगवान विष्णुको उपासना गरेर मनाउँदैछन्। अषाढ शुक्ल पक्षमा पर्ने हरिशयनी एकादशीलाई एउटा महत्त्वपूर्ण एकादशीका रूपमा वैदिक शास्त्रहरूमा व्याख्या गरिएको छ। सृष्टिकर्ता भगवान हरि विष्णु 4 महिनाका लागि शयनमा रहने मान्यता छ। आजको दिन व्रत बसी घर घरमा तुलसी रोपेर भगवान विष्णुको पूजा अर्चना गरी भजन गर्ने, एकादशी महात्म्य कथा श्रवण गर्ने र जप होम आदि गर्ने प्रचलन छ। सनातन वैदिक परम्परा अनुसार तुलसीलाई विष्णुको प्रतीकका रूपमा मानिन्छ। आजदेखि कार्तिक शुक्ल एकादशीका दिनसम्म 4 महिनासम्म तुलसीको विशेष पूजा अर्चना गर्ने गरिन्छ। यो अवधिलाई चतुर्मास पनि भनिन्छ। यस अवसरमा आज बिहानैदेखि राजधानीका बुढानीलकण्ठ उपत्यकाका 4 नारायण लगायत देशभरका नारायण एवं विष्णु मन्दिरमा भक्तजनको भिड लागेको छ। वैज्ञानिक रूपमा पनि बढी अक्सिजन पाइने प्रमाणित भएको तुलसी विभिन्न रोगका लागि औषधिका रूपमा प्रयोग गरिन्छ। तुलसीको मोठ भएका स्थानमा रोग सार्ने विषालु प्रकारका कीटाणु नआउने विश्वास गरिन्छ। तुलसी भएका स्थानमा शुद्ध हावा बहने तथ्य वैज्ञानिक रूपमा पुष्टि भएको छ। मुस्लिम धर्मावलम्बीको दोस्रो महान पर्व बकर ईद आज नेपालमा पनि हर्ष उल्लासपूर्वक मनाइँदैछ। ईद उल फित्र अर्थात् रमजान पर्वको 70औं दिनमा बकर ईद मनाउने धार्मिक विधि रहेको छ। नेपाल सरकारले रमजानको पर्वको अवसरमा आज सार्वजनिक बिदा समेत दिएको छ।
यस दिन मुस्लिम धर्मावलम्बी बिहानै स्नान गरे नजिकैको मस्जिद वा ईदगाहमा गए सामूहिक नमाज पढ्ने प्रचलन छ। नमाज पढिसकेपछि एक आपसमा अङ्कमाल गर्दै शुभकामना आदान प्रदान गरिन्छ। यो पर्व एवं धर्मलाई पुस्तान्तरण गर्न महत्त्वपूर्ण योगदान गर्दै हदीस नामक धर्मग्रन्थको रचना गरिएको मान्यता पनि छ। यस पर्वमा अल्लाहलाई खुसी पार्न धर्मले जायज मानेका जनावरलाई कुर्बानी बलि दिने गर्दछन्। धार्मिक मान्यता अनुसार अल्लाहका दूत इब्राहिम अली सलामले 90 वर्षको उमेरमा पत्नी हाजराबाट प्राप्त गरेको सन्तान छोरा इस्माइललाई कुर्बानी गर्नुपर्ने आदेशलाई पालना गरेको पाइन्छ। तर अल्लाह प्रसन्न भएर इस्माइलको कुर्बानी नभएर स्वर्गमा पालिएका दुम्बाको कुर्बानी भएको धार्मिक मान्यतालाई अहिलेसम्म प्रचलनलाई कायम राखेको पाइन्छ। कुर्बानीको मासु 3 भागमा बाँडी वितरण गरिन्छ। एक भाग गरिब एवं विपन्न परिवारलाई, एक आफ्ना आफ्ना इष्ट मित्रलाई र अर्को भाग आफू खानुपर्ने धार्मिक मान्यता छ। बालुवाटार स्थित ललिता निवासको जग्गा हडपन सरकारी कागजात किर्ती गरेको अभियोगमा पक्राउ परेका 4 जना आरोपीलाई 7 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँले निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर कुमार शाह, भाटपेटी सुपरमार्केटका सञ्चालक मीन बहादुर गुरुङ, तत्कालीन दिल्ली बजार मालपोत कार्यालयका कर्मचारी गोपाल कार्की र धर्मप्रसाद गौतमलाई हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। उनीहरूलाई प्रहरीले काठमाडौँको विभिन्न स्थानबाट मंगलबार पक्राउ गरेको थियो। प्रहरीले 7 जनालाई पक्राउ गरे पनि 3 जनाको नाममा पहिल्यै निषेधाज्ञाको आदेश जारी भइसकेको पाइएपछि छाडिएको थियो। सरकारी लिखित किर्तीको विषय भएकाले कानुनी प्रक्रिया अरू मुद्दा सरह नै चल्ने सरकारी वकिल कार्यालय काठमाडौँका सहन्याधिवक्ता अच्युतमणि नेउपानेले बताउनुभयो। यो सरकारी छाप किर्तीको सम्बन्धमा अनुसन्धानको कुरा हो। अनुसन्धान पहिलेदेखि नै भइरहेको कन्टिन्यू थियो। त्यो विषयमा चाहिँ अहिले म्याद थपको लागि ल्याएको। कति दिन म्याद थप छ? म्याद थप चाहिँ हामीले प्रस्ताव गरेर पठाएको छौँ। केही बेरपछि फेरि हाम्रो छलफल हुन्छ। अब सबै कुरो छलफल पनि हुनु बाँकी नै छ। मुद्दाको विषयमा अहिले अनुसन्धान अधिकृत हामी बसेर छलफल गर्छौँ। तैपनि सर यसको चाहिँ कानुनी प्रक्रिया चाहिँ के हुन्छ? प्रक्रियागत रूपमा चाहिँ कानुनी प्रक्रिया त अरू मुद्दा सरह नै हो नि। त्यो भने प्रहरीले अनुसन्धान गर्ने, सरकारी वकिलले अभियोजन गर्ने नगर्ने निर्णय गर्ने। अब अनुसन्धानको क्रममा आवश्यक कसुरदार वा शङ्कित देखिएमा हिरासतमा राख्ने वा हिरासत बाहिर राखेर अनुसन्धान गर्ने, यिनै प्रक्रिया त हुन्। ललिता निवास प्रकरणमा रोकिएको अनुसन्धान प्रहरीले पुनः सुचारू गरेको छ। बालुवाटार स्थित ललिता निवासको 113 रोपनी सरकारी जग्गालाई व्यक्तिको कायम गर्ने क्रममा भएको किर्तीमा हदम्याद नलाग्ने नेपाल प्रहरीले दाबी गरेको छ। बुधबार नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले पत्रकार सम्मेलन गरे नयाँ मुलुकी ऐन जारी हुनु अघिको अवस्थाको कानुनको आधारमा मुद्दा दायर हुने बताएको हो। पुरानो कानुन अनुसार हदम्याद नलाग्ने प्रावधान रहेको प्रहरीको भनाइ छ। CIB प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक AIG किरण वज्राचार्यले मुलुकी ऐन 2020 अनुसार सरकारी लिखित किर्तीमा हदम्यादको व्यवस्था नभएकाले ललिता निवास प्रकरणमा हदम्याद लागू नहुने बताउनु भएको छ। उहाँले यो प्रकरण नयाँ मुलुकी ऐन आउनुभन्दा अघिल्लो भएकाले अहिलेको कानुन आकर्षित नहुने भन्दै मुद्दा दर्ता नहुने भन्ने प्रश्न नै नआउने उल्लेख गर्नुभयो। उहाँले यस प्रकरणमा केही चलखेल हुन सक्ने भएकाले प्रहरीसँग जवाफ दिनको लागि यथेष्ट प्रमाण रहेको स्पष्ट पार्नुभयो। यो मुद्दा दर्ता नगर्ने प्रश्न नै आउँदा मुद्दा दर्ता हुन्छ, अगाडि बढ्छ र यसमा हदम्यादको सन्दर्भमा अघि भर्खरै पनि यसको कुन हामीले कुन ऐनलाई टेकेर जाँदैछौँ भन्ने कुरा स्पष्ट भइसकेको हुँदाखेरि यसमा दुविधा गर्नुपर्ने कुनै प्रश्न छैन र चलखेलको हकमा सानोभन्दा सानो मुद्दामा चलखेल गर्ने पक्षहरू रहन्छ नै। ती पक्षहरूसँग उनीहरूलाई जवाफ दिने हामीसँग यथेष्ट प्रमाणहरू छन्, यथेष्ट आधारहरू छ। त्यसले गर्दा यो मुद्दा एकदमै सही ढङ्गले अगाडि बढ्छ भन्ने कुरामा म र हाम्रो टिम पूर्ण रूपमा विश्वस्त छ। पत्रकार सम्मेलनमा CIB का SSP दिनेश आचार्यले 2047 सालका पछिका चरणमा ललिता निवासको 143 रोपनी जग्गा हिनामिना भएको उल्लेख गर्नुभयो।
उहाँले राणालाई फिर्ता गरेको नाममा नक्कली मोही खडा गरेर गोठी खडा गरेर जग्गा हिनामिना गरेको पाइएको बताउनु भएको छ। विशिष्ट व्यक्तिको निवासभित्र पर्यो भने त्यसको विस्तार गर्ने क्रममा को नाममा चाहिँ त्यो 25 रोपनी समथिङ भन्दा बढी जग्गा गएको छ र त्यसै गरेर त्यसभन्दा बाहिर पनि अझै केही रोपनी जग्गा बाँकी रह्यो, त्यो 4 रोपनी समथिङ जग्गा त्यो विभिन्न ठाउँमा। त्यसपछि एउटा नयाँ क्रिएट हुन्छ पशुपति टिकिन्जा गुठी। पशुपति टिकिन्जा गुठीको नाममा चाहिँ विभिन्न निर्णय गरेर 3 रोपनी 12 आना जग्गा जाने भन्ने हुन्छ, तर पछि जाने बेलामा चाहिँ 4 रोपनी 14 आना जग्गा चाहिँ फेरि पछिल्लो अवस्थामा सबभन्दा अन्तिमचोटि गएको देखिन्छ। यसरी विभिन्न 4वटा चरण गरेर ललिता निवासको जग्गाहरू चाहिँ विभिन्न व्यक्तिहरूको उसमा गएको देखिन्छ। ललिता निवास प्रकरणमा क्यार अनुसन्धान दुरुपयोग आयोगबाट दायर मुद्दा विचाराधीन छ। नक्कली भुटानी शरणार्थी प्रकरणको ताप सेलाउन नपाउँदै उच्च पदस्थ जोडिएको ललिता निवासको जग्गा हिनामिना प्रकरण फेरि सत्तामा आएको छ। पूर्व प्रधानमन्त्रीहरू नै मुछिएको यो काण्डमा ठगेर सरकारी कागज कृतिमा फेरि अनुसन्धान अगाडि बढेको छ। शेरबहादुर देउवा नेतृत्वको सरकारको पालामा यो प्रकरणको मुद्दा चल्न नसक्ने भन्दै ढाकछोप गरिएको थियो, तर अहिले प्रचण्ड नेतृत्वको सरकारले यसलाई अघि बढाएसँगै अनुसन्धानको कुन रूप लेला भन्ने चासोको विषय बनेको छ। एक रिपोर्ट। ललिता निवासको 136 रोपनी जग्गा हडप्न सरकारी कागजात कृत्य गर्ने विरुद्ध नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले अनुसन्धान गरेर 1.5 वर्ष अघि नै सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाएको थियो। 300 भन्दा बढीलाई कृत्यमा मुद्दा चलाउन सिफारिस गरेकोमा तत्कालीन महान्यायाधिवक्ता खम्बा बहादुर खातीको निर्देशनमा अनुसन्धान अपूर्ण रहेको भन्दै प्रतिवेदन फिर्ता गराइएको थियो। त्यतिखेर मुद्दा दायर नगर्दा सरकारले आलोचना पनि खेपेको थियो। सरकारी वकिलको कार्यालयले फेरि अनुसन्धान गर्नु भनी पठाएको फाइल CIB मा नयाँ नेतृत्व आएपछि खोलिएको छ। अहिले यस प्रकरणका योजनाकार मानिएका व्यापारी मिनबहादुर गुरुङ, निर्वाचन आयोगका पूर्व आयुक्त समीर कुमार शाह सहित 4 जना पक्राउ परेका छन्। उनीहरूलाई अदालतले 7 दिन हिरासतमा राख्न अनुमति दिइसकेको छ। पक्राउ परेका गुरुङले ललिता निवासको जग्गा व्यक्तिको बनाउन मुख्य लगानी गरेको अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। गुरुङले अहिले पनि सोही जग्गामा स्टोर सञ्चालन गरिरहेका छन्। अनुसन्धान सुरु हुँदै रोकिँदै आएको यो प्रकरणमा यसपटक राजनीतिक हस्तक्षेप बिना अनुसन्धान हुनुपर्ने पूर्व प्रशासकको भनाइ छ। जब औँला थरिसकेपछि उहाँहरूको आफ्नै ड्युटी हुन्छ त्यसलाई स्पष्ट गराएर आफू क्लियरेन्स लिने। पूर्व प्रधानमन्त्रीज्यूहरू 2 जना पूर्व प्रधानमन्त्रीज्यूहरूको अहिले क्याबिनेटमा यही ललिता निवास प्रकरणमा उहाँहरू प्रधानमन्त्री भएको बेला क्याबिनेटका डिसिजनको आधारमा कुनै टिकिन्छ गुठीमा गएको, कुनै चाहिँ जग्गा व्यक्तिहरूलाई गएको, यी विविध कुराहरू छन्। त्यसै हुनाले जब यो चार्ज लागि नै सक्यो भने, औँला थरिसक्यो भने त्यो उहाँहरूको निर्दोषिताको प्रमाणित म निष्कलङ्क छु होइन भन्ने साबित गर्न पनि उहाँहरूले यसमा सघाउनु पर्छ। कृत्य मुद्दामा हदम्याद नलाग्ने भन्ने भएपछि प्रहरीले बन्द गराएको फाइल खोल्दै ठगी र कृत्यमा पनि मुद्दा चलाउन गुरुङ सहित 4 जनालाई अनुसन्धानको दायरामा ल्याएको हो। यो प्रकरणमा सत्तापक्ष सहित प्रतिपक्षले निष्पक्ष छानबिन हुनुपर्छ त भनेका छन्, तर पूर्व प्रधानमन्त्रीदेखि मन्त्रीसम्म यो प्रकरणमा मुछिएकाले उनीहरूले खुलेर बोल्न सक्दैनन्। होइन, गैर कानुनी काम गरेपछि, राज्यको सम्पत्ति हिनाबिना गरेपछि चाहिँ जसले पनि कारबाही भोग्नुपर्छ, त्यो कुरा चाहिँ राज्यले छोड्दैन होइन, जो परे पनि छोड्दैन भन्ने खालको मेसेज बाहिर दिन जरुरी छ। अब त्यो मेसेज दिने भनेको कुरा के हो भने बोलेर हुने कुरा होइन। अब सबै चर्चामा आएका सबै फाइलहरू खोलिनु पर्यो। त्यो फाइलमा जोडिएका सबैलाई त्यो चाहिँ भनौँ न शक्तिशाली होस्, पदमा भएको होस्, नाता परेको होस्, जोसुकै भए पनि। यो ललिता प्रकरणमा त त्यतिखेर तत्कालीन सरकारले केपी शर्मा ओलीको नेतृत्वको सरकारले त्रिताल आयोग बनाएर यसको छानबिनको प्रक्रियालाई शुभारम्भ गर्नुभयो। आज त्यो अगाडि बढेको छ, खुसी लागेको छ। यस्तै अरू पनि यो तपाईँको अयोग्य लडाकुहरूको प्रसङ्ग पनि छ, त्यसलाई छानबिन होस्, सबै विषयहरू छानबिन हुन्। त्यो छानबिनमा नेकपा एमाले कसरी साथ दिन तयार हुन्छ, हामी सबै प्रकारले साथ दिन तयार छौँ। नक्कली भुटानी शरणार्थी प्रकरणबाट स्याबासी पाएको प्रचण्ड सरकारले फेरि बहुचर्चित ललिता निवासको जग्गा हिनामिना प्रकरणलाई अगाडि सारेको छ। यो प्रकरणमा पूर्व प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्री लगायत सरकारी कर्मचारी समेत मुछिएकाले अनुसन्धान प्रक्रियाप्रति सबैको ध्यान गएको छ। माउन्टेन टेलिभिजन HD का लागि बटुकराज गिरीको रिपोर्ट। प्रतिनिधि सभा बैठकको सुन्ने समयमा सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्।
प्रतिनिधि सभाको बुधबार बसेको बैठकमा बोल्ने सांसदहरूले शिक्षकहरूको उचित व्यवस्थापन, स्थानीय तहका स्वास्थ्य कर्मीहरूले समयमै तलब पाउन नसकेको विषयलाई समाधान गर्न सरकारसँग माग गरेका छन्। त्यसैगरी बेपत्ता व्यक्तिको छानबिन तथा सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक चालू अधिवेशनबाट पारित गर्नुपर्ने सांसदहरूको भनाइ छ। सालदेखि अहिलेसम्म काम गरिरहेका शिक्षकहरूको बारेमा सरकारले केही पनि व्यवस्था नगरेको हुनाले आज देशभरिका पहिलेका 10+2 का शिक्षकहरू आन्दोलनमा छन्। म अनुरोध गर्न चाहन्छु, उनीहरू शिक्षकहरूले आन्दोलन गर्ने अवस्था भन्दा पनि संघीय शिक्षा ऐनमा उनीहरूको बारेमा के व्यवस्था गरिएको छ उनलाई आन्दोलन गर्नुपर्ने व्यवस्था भन्दा पनि शिक्षकहरूलाई उचित व्यवस्थापनको लागि ध्यान दिनका लागि म शिक्षा मन्त्रालयसँग अनुरोध गर्न चाहन्छु। 313 भन्दा बढी पालिकाहरूमा यस प्रकारको समस्या रहेको छ, जहाँ स्वास्थ्य मन्त्रालयबाट काजमा स्वास्थ्य मन्त्रालयबाट समायोजन मार्फत ती पालिकाहरूमा हटिएका छन्, तर 3 देखि 13 महिनादेखि उहाँहरूले तलब पाइरहेको अवस्था छैन। विभिन्न पदमा रहेका स्वास्थ्य कर्मीहरूले सामान्य प्रधानमन्त्रीज्यू पनि आजको बैठकमा हुनुहुन्छ। म सरकारलाई सामान्य सभामुख महोदय मार्फत तत्काल ती करिब 2000 भन्दा बढी कर्मचारीहरू 313 पालिकामा स्वास्थ्य कर्मीहरू विभिन्न पदका छन्, जसले 3 देखि 13 महिनादेखि तलब पाएको अवस्था छैन। अविलम्ब ती स्वास्थ्य कर्मीहरूले तलब पाउने अवस्थाको सुनिश्चित गरियोस्। विधेयक टेबल गरिसकेको छ, हामी अर्को अधिवेशन नकुरिकन यो कामलाई पूरा गरौँ। यो ज्यादै संवेदनशील र महत्त्वपूर्ण जिम्मेवारी हो र महत्त्वपूर्ण काम हामीले सम्पन्न गर्नेछौँ। साथै संहिता कार्यान्वयनका मुख्य सवालहरू संघीय निजामती कर्मचारी सेवा ऐन, संघीय शिक्षा ऐन, संघीय प्रहरी समायोजन ऐन जस्ता महत्त्वपूर्ण ऐनहरूलाई समेत हामी अर्को अधिवेशन नकुरिकन सम्बन्धित पक्ष मन्त्रालय र सरकारले सदनमा टेबल गरोस्। जिम्मेवारपूर्वक ढङ्गबाट हामी छलफल गर्न तयार छौँ र यथाशक्य चाँडो यी विषयहरू टुङ्गोमा पुर्याएर संहिताप्रतिको विश्वास आर्जन गरौँ। यसपटक मलको अभाव हुँदैन भनिरहँदा अहिले न त कृषि सामग्रीबाट होइन न त साइल ट्रेडिङबाट पर्याप्त मल पाउन सकेका छन्। यसै मासुको बिलो लगाउने जस्तो परिस्थिति किन सिर्जना भइरहेको छ? त्यसै गरी बिचौलिया र खास गरी सहकारीका उनीहरूले मल आफूले प्रयोग गर्ने तर किसानलाई नदिने स्थिति जनगुनासो भइरहेको छ। उनीहरूलाई किन कारबाही गरिँदैन? उनीहरूलाई कारबाही गरियोस् त्यस्ता होइन भन्न चाहन्छु। के देश बिचौलियाहरूले चलाएको हो? यसतर्फ सरकारको ध्यान केन्द्रित होस् भन्न चाहन्छु। संघीय निजामती ऐन नियमावली नभएर मनोमानी ढङ्गले एकाधिकार पूर्वक तीनै ताका सरकार चलेका छन्, तर सुशासनको अनुभूत छैन। नेपालको संविधान 2072 लागू भएको झन्डै 1 दशक हुन लाग्यो, तैपनि अस्थायी सरकारको भनिने कर्मचारी व्यवस्थापनको लागि उक्त ऐन नबन्नु घोर लज्जास्पद विषय भएको छ। भ्रष्टाचारीहरू तिनीहरूको मतियार एवं भ्रष्टाचारीहरूको अभिभावक समेतलाई थप मलजल पुगेको अनुभूत भएको छ। अर्थात् दिनमा 5-7 चोटि दैनिक बत्ती जान्छ। भएको के त भन्दाखेरि अर्को समाचार 3 दिनदेखि समाचार आइरहेछ, दैनिक 500 मेगावाट विद्युत खेर गइरहेको छ। अर्थात् विद्युत ट्रिपिङ भइरहेको छ। त्यो उत्पादन भएको विद्युत बाहिर पठाउन बेच्न पनि सकेको छैन र विद्युत प्राधिकरणले यहाँ विद्युत उत्पादन नगर भनेर उत्पादकहरूलाई चाहिँ 30 वटा आयोजनाहरूलाई नगर भनेर रोकेको छ। विद्युत छ, विद्युत गइरहेको छ, किन भन्दा लाइन छैन, ट्रान्समिसन लाइनहरूमा समस्या छ भन्दाखेरि हाम्रो योजना के रहेछ त? त्यसैले म सरकारलाई भन्छु, विद्युत अब उनीहरूले ब्याङ्कको पैसा तिर्न सक्दैन। विद्युत उत्पादन नगरेपछि ब्याङ्कको पैसा कसरी तिर्ने? यसले त ब्याङ्कहरूलाई टाट पल्टाउने, उपभोक्ताहरूलाई मारमा पर्ने। शून्य समयमा बोल्ने सांसदहरूले ललिता निवास जग्गा प्रकरणका आरोपित सबैलाई पक्रन पनि सरकारसँग माग गरेका छन्। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेक। ब्रेकपछि स्वागत छ बाँकी समाचार।
संसदीय समितिले स्वास्थ्य बीमा कार्यक्रममा देखा परेका नीतिगत र व्यवस्थापकीय समस्या समाधान गरी गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न सरकारलाई निर्देशन दिएको छ। बुधबार सिंहदरबारमा बसेको राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिको बैठकले स्वास्थ्य बीमा कार्यक्रममा देखा परेका नीतिगत र व्यवस्थापकीय समस्या समाधान गर्न निर्देशन दिएको हो। समितिका सभापति प्रकाश पन्थले स्वास्थ्य बीमा कार्यक्रममा देखा परेका नीतिगत व्यवस्थापकीय समस्या समाधान गरी गुणस्तरीय स्वास्थ्य सेवा औषधि आपूर्ति तथा उपचार प्रक्रिया सरल बनाई दक्ष जनशक्तिको व्यवस्था गरी सबै स्थानीय तहहरूमा पहुँच विस्तार गर्न सरकारलाई निर्देशन दिएको हो। र मानसिक स्वास्थ्य उपचारका सम्बन्धमा मनोसामाजिक परामर्शदाता स्वास्थ्य विशेषज्ञ सेवा विस्तार गर्न, शिक्षाको चाहिँ पाठ्यक्रमहरूमा नै यो विषयलाई समावेश गर्न र विभेदजन्य शब्दहरू चाहिँ हटाउने, ती कानुनमा काका छन् ती शब्दहरूलाई हटाउने कुराहरूमा त्यसलाई उपयुक्त कानुनी व्यवस्था, उपयुक्त नीतिगत व्यवस्था गर्नको लागि पनि हामीले मन्त्रालयलाई यो विषयमा निर्देशन गरिन्छौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले निजी अस्पताल र मेडिकल कलेजहरूलाई स्वास्थ्य बीमा नदिने बताउनु भयो। स्वास्थ्य बीमा सही ढङ्गबाट सञ्चालन हुन नसकेको स्वीकार्दै उहाँले बिरामी नभएकाहरूलाई डकुमेन्ट बनाएर खर्च गराउने कुराको नियन्त्रण हुन जरुरी रहेको प्रश्न पार्नुभयो। सुविधा दिलाइदिने, नभएको बिरामीलाई नै बिरामी बनाएर डकुमेन्ट मिलाएर त्यहाँ खर्च गराइदिने, यो एउटा चाहिँ एकदमै गलत र चाहिँ यो बर्बाद हुने यसलाई चाहिँ कसरी हामीले कन्ट्रोल गर्ने भन्ने विषयमा हाम्रो आन्तरिक छलफल पनि भइरहेछ र यसका लागि आवश्यक सुझाव चाहिँ हामीले चाहिँ यो मागेका छौँ, हामी यो ग्रहण गर्न तयार छौँ। यसलाई व्यवस्थापन गर्न जरुरी छ। स्वास्थ्य बीमा बोर्डका कार्यकारी निर्देशक डाक्टर दामोदर बसौलाले आगामी आर्थिक वर्षको प्रथम त्रैमासिकसम्म सबै स्थानीय तहमा स्वास्थ्य बीमा सेवा सुचारू हुने बताउनुभयो। स्वास्थ्य बीमालाई जन्जिरले बाँधिएको भन्दै यसलाई खोलेर मात्रै प्रभावकारी रूपमा बोर्डले काम गर्न सक्ने उहाँको भनाइ थियो। अब जन्जिरले बाँधेर दौडी भनेर सकिँदैन, तैपनि घिस्रिँदै आज यो खालको अवस्थासम्म आएको चाहिँ अवस्था चाहिँ हो। आज किनभने स्वायत्त निकाय भनेको छ 7 वर्ष सुरुवात भयो, तर हामीसँग आफ्नो कर्मचारी छैन, स्वास्थ्य बिमा बोर्ड कर्मचारी नै छैन। स्वास्थ्य बिमा बोर्डले कागजमा कर्मचारी ल्याएर चाहिँ कति दिन चलाउने हो, कति दिन अब सबैको अपेक्षा अनुसार चाहिँ काम पुरा कसरी गर्न सक्ने हो। त्यो भएर 2 वर्ष अगाडि नै स्वास्थ्य बिमा बोर्डले आफ्नो थायी सङ्गठन संरचना बनाएर चाहिँ पेश गरेका छ। त्यो अहिलेसम्म चाहिँ त्यो स्वीकृत भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले सरकारले स्वास्थ्य मैत्री नीति नल्याएसम्म बिमा प्रभावकारी बनाउन कठिन हुने उल्लेख गर्नुभयो। 3500 तिरेर एउटा मानिसको बिमा गर्दा राज्यले कति वर्ष धान्ने हो स्पष्ट हुनुपर्ने उहाँको भनाइ थियो। सर्वोच्च अदालतले समलिङ्गी विवाहको अस्थायी विवाद दर्ता गरिदिन सरकारको नाममा अन्तरिम आदेश दिएको छ। मंगलबार न्यायाधीश तेज प्रसाद श्रेष्ठको एकल इजलासले समलिङ्गी विवाह गर्ने जोडीहरूले निवेदन माग गरेमा विवाहको अस्थायी अभिलेख रहने गरी विवाह दर्ता गरिदिन आवश्यक व्यवस्थाको लागि अन्तरिम आदेश जारी गरेको हो। समलिङ्गी विवाह दर्ता गर्न नेपालको कानुन बाधक रहेको भन्दै ब्लू डायमन्ड सोसाइटीको तर्फबाट अध्यक्ष पिङ्की गुरुङ सहित 7 जनाले सर्वोच्च अदालतमा निवेदन दिएका थिए। उनीहरूले विवाह दर्ता सम्बन्धी मुलुकी देवानी संहिता 2074 मा रहेको व्यवस्था संशोधनको माग गर्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समेतलाई विपक्षी बनाई रिट दिएका थिए। सर्वोच्च अदालतले मुलुकी देवानी संहिता 2074 को दफा 69(1) ले प्रत्येक व्यक्तिलाई विवाह गर्ने स्वतन्त्रता दिएको र नेपालको संविधानको धारा 18(1) ले सबै नागरिकलाई कानुनको दृष्टिमा समान हुने व्यवस्था गरिरहेको स्मरण गराएको छ। सर्वोच्चले समलिङ्गी तेस्रो लिङ्गी समुदायको विवाह दर्ता सम्बन्धी कानुनी व्यवस्थाको विषयमा सरकारसँग लिखित जवाफ पनि माग गरेको छ। करिब 15 वर्ष अघि सर्वोच्च अदालतले उमेर पुगेका व्यक्तिहरूसँगै बस्न सक्ने भन्दै समलिङ्गी विवाह गर्न पाउने फैसला गरेको थियो, तर मुलुकी देवानी संहितामा समलिङ्गी विवाहलाई मान्यता दिएको छैन। राष्ट्रपति रामचन्द्र पौडेल 11 दिनको उपचारपछि स्वास्थ्य लाभ गरी निवास फर्किनु भएको छ। मुटुमा समस्या देखिएपछि अस्पताल भर्ना हुनुभएका राष्ट्रपति पौडेल बुधबार दिउँसो डिस्चार्ज हुनुभएको हो। उहाँ गत असार 2 गते स्वास्थ्य उपचारको क्रममा त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल तथा त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान
अन्तर्गत मनमोहन कार्डियो थोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा भर्ना हुनुभएको थियो। राष्ट्रपति कार्यालयकी प्रवक्ता शैलजा रेग्मी भट्टराईका अनुसार विभिन्न परीक्षण चिकित्सकहरूको निगरानी तथा उपचारपछि बुधबार दिउँसो डिस्चार्ज भई पौडेल राष्ट्रपति निवास फर्किनु भएको हो। चिकित्सकहरूका अनुसार उहाँको स्वास्थ्य अवस्था सामान्य छ। राष्ट्रपति पौडेलले स्वास्थ्य उपचारका लागि गठित विशेषज्ञ समूहमा संलग्न चिकित्सकहरू, परामर्श समूहमा संलग्न विभिन्न अस्पतालका चिकित्सकहरू, स्वास्थ्यकर्मी, कर्मचारी तथा सुरक्षाकर्मी लगायत सबैलाई धन्यवाद प्रकट गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य रवि लामिछानेले संवैधानिक इजलासबाट राहत पाउनु भएको छ। सांसद पद खारेजीको माग दाबी सहित रवि लामिछानेमाथि परेको मुद्दालाई बुधबार सर्वोच्च अदालतको संवैधानिक इजलासले खारेज गरिदिएको हो। प्रधान न्यायाधीश हरिकृष्ण कार्के, न्यायाधीशहरू विश्वम्बर प्रसाद श्रेष्ठ, आनन्द मोहन भट्टराई, प्रकाशमान सिंह राउत र सपना प्रधान मल्ल सहितको संवैधानिक इजलासले उक्त रेट निवेदन खारेज हुने ठहर गरेको हो। युवराज सफल पौडेलले गत जेठ 10 गते निर्वाचन आयोग सहितलाई विपक्षी बनाएर रेट निवेदन दर्ता गराउनु भएको थियो। रेटमा राहदानी दुरुपयोग लगायतका विषय उठाउँदै रेट निवेदनमा रवि लामिछाने सांसद बन्न अयोग्य रहेको दावी गरिएको थियो। पहिलो पटक सांसद पद खारेज भएपछि रवि लामिछानेले जिल्ला प्रशासन कार्यालयबाट नागरिकताको प्रमाणपत्र लिए फेरि उपनिर्वाचन लडेर सांसद हुनु भएको हो। सुदूरपश्चिम प्रदेशको आगामी आर्थिक वर्षको 2081 को बजेटले सत्तारूढ गठबन्धनमा असन्तुष्टि चुलिएको छ। आर्थिक मामिला तथा योजना मन्त्री नरेश कुमार शाहीले प्रदेश सभामा प्रस्तुत गरेको बजेटमा सत्तारूढ गठबन्धनमा आबद्ध दल तीव्र असन्तुष्ट भएका छन्। सत्ता नेतृत्वकर्ता नेपाली कांग्रेसका केही सांसद नेकपा माओवादी केन्द्र र नागरिक उन्मुक्तिले बजेटप्रति असन्तुष्टि पोखिरहेका छन्। सरकारले बजेटसँगै ल्याएको विकास कार्यक्रममा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँगै सत्तारूढ दल नै विरोधमा रहेका छन्। सुदूरपश्चिमको बजेट मुख्यमन्त्री कमल बहादुर शाह, आर्थिक मामिला तथा योजना मन्त्री नरेश कुमार शाही र भौतिक पूर्वाधार मन्त्री प्रकाश बहादुर देउबाको निर्वाचन क्षेत्र केन्द्रित रहेको आरोप छ। नेकपा माओवादी केन्द्र सुदूरपश्चिम प्रदेश सभा संसदीय दलका नेता खगराज भट्टले प्रदेश सरकारको बजेटलाई संघीयता कमजोर पार्ने प्रयासका रूपमा टिप्पणी गर्नुभएको छ। बजेट संशोधनको माग गर्दै सत्तारूढ गठबन्धनका दलहरूले यथास्थितिमा संसदबाट बजेट पास हुन नदिने चेतावनी दिएका छन्। संघीयतालाई कार्यान्वयन गर्नुपर्ने र आफ्नो औचित्य स्थापित गर्न समयमा आएको संघीयता विरोधी बजेटलाई यथास्थितिमा समर्थन गर्न नसकिने माओवादी केन्द्रको भनाइ छ। बजेट पुनर्लेखन मार्फत संघीयताको औचित्य पुष्टि हुने गरी नयाँ कार्यक्रमहरू तयार नभए सुदूरपश्चिम प्रदेश सरकारमा बस्नुको औचित्य समाप्त हुने माओवादीको ठहर छ। उता नागरिक उन्मुक्तिका सांसदले पनि आवश्यकताभन्दा पहुँचको भरमा बजेट भए आएको भन्दै यथास्थितिमा पास हुन नदिने चेतावनी दिएका छन्। सत्तारूढ गठबन्धनभित्र असन्तुष्टि चर्किएपछि बजेट प्रस्तुत भएको 2 साता बित्नै लाग्दा पनि प्रदेश सभामा बजेटबारे छलफल सुरु हुन सकेको छैन। बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। सुदूरपश्चिममा नेपाली कांग्रेसले प्रदेश सरकारको नेतृत्व गरिरहेको छ। भौतिक पूर्वाधार मन्त्रालय कांग्रेसले चलाइरहेको छ। प्रदेश सरकारले ल्याएको बजेटमा कांग्रेसकै कतिपय सांसद पनि सन्तुष्ट छैनन्। बजेटमा मन्त्रीको हालीमुहाली भएको भन्दै असन्तुष्ट कांग्रेसका 7 जना सांसदले पार्टी सभापति शेरबहादुर देउवालाई भेटेर यथास्थितिमा बजेट पास हुन नदिने जानकारी गराएका छन्। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ, ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट, रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। निजी क्षेत्रका उद्योगी व्यवसायहरूले राज्यका 3 तहले लगाउने करमा पिल्सिएको गुनासो गरेका छन्।
संघीय प्रदेश र स्थानीय सरकारले लगाउने करका कारण मारमा परेको निजी क्षेत्रका उद्योगी व्यवसायहरूले गुनासो गरेका हुन्। 3 तहको सरकारले कर प्रणालीलाई एक दर प्रणाली मार्फत लिने व्यवस्था गर्नुपर्ने निजी क्षेत्रको माग छ। संघीय प्रदेश र स्थानीय सरकारले बजेट मार्फत करको वृद्धि र दायरा बढाएर निजी क्षेत्र र आम नागरिकमाथि दोहोरो करको बोझ बोकाएको कारण उद्योग व्यापार फस्टाउने बाटोमा बाधा पुगेको ठहर छ। संघीयता लागू भएसँगै खर्च बढ्यो भन्दैमा उद्योगी व्यवसायी र जनतालाई तेहोरो करको मारमा राज्यले पार्न नहुने निजी क्षेत्रको सुझाव पनि छ। दक्षिण एसियामा नै नेपालमा जीडीपी रेसियो भन्दा कर वृद्धिको रेसियो बढिरहेको उनीहरूको भनाइ छ। जबसम्म यो डिसिसन बेसिकली पोलिटिकली डिसिसन लिनुपर्ने एउटा विषय हो, जबसम्म हाम्रो पोलिटिकल लिडरसिप पोलिटिकल स्टेबिलिटी आउँदैन नि यो समस्याको समाधान होला जस्तो लागिरहेछ। तर करमा पनि अब अस्ति मैले कहाँ डाटा हेरेको छु, हाम्रो ट्याक्स टु जीडीपी रेसियो वान अफ द हाइएस्ट इन साउथ इस्ट एसिया छ हैन। त्यो कारणले पनि अब यो सब कुरामा पनि हामीले एकचोटि गहन छलफल गर्नुपर्ने आवश्यकता छ। अध्यक्ष अग्रवालले बैंक तथा वित्तीय संस्थाहरूमा एफपीओ मर्जर एक्विजिसनमा लगाएको कर पनि खारेज हुनुपर्नेमा जोड दिनु भएको छ। उहाँले अहिले संसदबाट संशोधन नभए पनि बजेट पास भएपछि अर्थ मन्त्रालयबाट यी सबै विषयहरू संशोधन हुने विश्वास पनि व्यक्त गर्नु भएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। झन्डै 24 घण्टा रुसी नेतृत्वको टाउको दुखाइ बनेको विद्रोहको नेतृत्व गरेका एभगेनी प्रिगोजिन बेलारुस पुगेका छन्। वाग्नर समूहले गरेको सैन्य विद्रोह अन्त्य भएको 3 दिनपछि उनी बेलारुस पुगेका हुन्। उक्त समूह रुसको सरकारी सेनासँग मिलेर युक्रेनमा लडिरहेको निजी सेना हो। बेलारुसका राष्ट्रपति एलेक्जान्डर लुकासेन्कोले उनी बेलारुसमा रहेको पुष्टि गर्दै सैन्य विद्रोह परित्याग गरेर निर्वाचनमा आउन सहमत गराएको श्रेय लिनुभएको छ। शनिबार राति दक्षिण रुसमा गाडीमा कतै गइरहेको देखिए पश्चात उनी कहाँ छन् भन्ने कुरा रहस्यमय बनेको थियो। मंगलबार उनको निजी जेट विमान बेलारुसको राजधानी मिन्स्कतर्फ गइरहेको पाइएको थियो। वाग्नर समूहले भर्ती गरेका भाडाका सैनिकहरूले प्रिगोजिनसँग सहकार्य गर्न चाहे उनीहरूलाई परित्याग गरिएको एक सैन्य आधार शिविर उपलब्ध गराउने प्रस्ताव गरिएको राष्ट्रपति लुकासेन्कोले बताउनु भएको छ। विद्रोह अन्त्य गर्नका लागि भएको भनिएको सम्झौता अनुरूप प्रिगोजिनलाई सुरक्षाको प्रत्याभूति दिइएको छ भने वाग्नर समूहमाथि रुसमा भएको आपराधिक क्रियाकलापको अभियोगहरू हटाइएको छ। मस्कोले ती भाडाका सैनिकहरूले प्रयोग गरेका ठूला हात हतियार रुसी सेनालाई उपलब्ध गराउने तयारी गरिरहेको छ। यद्यपि रुसी राष्ट्रपति पुटिनले गत सप्ताहन्तमा विद्रोह गर्ने वाग्नर समूहका नेतृत्वकर्ताहरूमाथि रुस रक्तपातपूर्ण दण्डमा निर्वासित हेर्न खोजेको आरोप लगाउनु भएको थियो। एउटा छोटो सम्बोधनका क्रममा उहाँले विद्रोहका नायकहरूलाई न्यायको दायरामा ल्याउने बाचा गर्नु भएको छ। रुसले युक्रेनको पूर्वी डोनेट्स्क क्षेत्रको क्रामाटोर्स्कमा गरेको मिसाइल आक्रमणमा मृत्यु हुनेको संख्या 10 पुगेको छ। रुस सेनाले आक्रमण गरेको 2वटा मिसाइलबाट दर्जनौं व्यक्ति घाइते भएका छन्। मारिनेमा 3 जना बालबालिका रहेका छन्। उक्त क्षेत्रको एक व्यस्त रेस्टुरेन्टमा रुस सेनाले मिसाइल आक्रमण गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। मिसाइल आक्रमणबाट क्रामाटोर्स्क क्षेत्रको भवन तथा रेस्टुरेन्टहरू ध्वस्त भएका छन्। युक्रेनले सर्वसाधारणमाथि लक्षित गरी रेस्टुरेन्टमा रुसले आक्रमण गरेको आरोप लगाएको छ। युक्रेनी सेनाका पूर्वाधारलाई लक्षित गरी आक्रमण गरेको क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यसैबीच लिथुआनिया र पोल्यान्डका राष्ट्रपति राजधानी किएभ पुग्नु भएको छ। रुस र युक्रेनबीच जारी युद्ध अन्त्यको तथा युक्रेनलाई नाटोमा आबद्ध गर्ने विषयमा राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीसँग वार्ता गर्न लिथुआनियाका राष्ट्रपति गितानासा नौसेदा र पोल्यान्डका राष्ट्रपति एन्ड्रेजेच डुडा बुधबार किएभ पुग्नु भएको हो। यता युद्धको विषयलाई लिएर स्विजरल्यान्डले रुसमाथि थप प्रतिबन्ध लगाउने घोषणा गरेको छ। अब पालो खेल समाचारको।
बङ्गलादेशको जितसँगै भारतको बेङ्गलोरमा 4 साफ च्याम्पियनसिपको सेमिफाइनलको समीकरण पुरा भएको छ। कान्ति रभा फुटबल मैदानमा भुटानलाई 3-1ले हराउँदै बङ्गलादेश समूह बीको उपविजेताका रूपमा सेमिफाइनल पुगेको छ। सन् 2009 पछि बङ्गलादेश पहिलो पटक साफ च्याम्पियनसिपको अन्तिम चरणमा पुग्न सफल भएको हो। त्यसअघि भएको खेलमा लेबनानले मालदिप्सलाई 1-0ले हराउँदै समूह बीको विजेता बनेको छ। अब सेमिफाइनलमा लेबनानले भारतको र बङ्गलादेशले कुवेतको सामना गर्नेछ। यसअघि नै प्रतियोगिताबाट बाहिरिसकेको भुटानको हारसँगै मालदिप्स पनि बाहिरिएको छ। भुटान 12 मिनेटमा लिएको अग्रता जोगाउन सकेन। नामगेलको गोलमा भुटान अघि रहे पनि बङ्गलादेशका शेख मर्सलिन र विक हुसेनले एक गोल गरे। समूह चरणमा लेबनानको 9 अङ्क, बङ्गलादेशको 6 अङ्क रह्यो। बाहिरिएको मालदिप्सको 3 अङ्क र भुटान अङ्कविहीन रह्यो। अब शनिबार पहिलो सेमिफाइनल कुवेत र बङ्गलादेश तथा दोस्रो सेमिफाइनल भारत र लेबनान बीच हुनेछ। समूह एबाट नेपाल र पाकिस्तान समूह चरणबाटै बाहिरिएका हुन्। नेपाल मलेसियामा जारी एसएसए U16 इस्टर्न जोन कपको सेमिफाइनलमा पुगेको छ। क्वालालम्पुरको YSTUKM ओभल मैदानमा थाइल्यान्डलाई 225 रनको फराकिलो अन्तरले हराउँदै नेपालले सेमिफाइनलमा स्थान बनाएको हो। नेपाल पहिलो जितमै सेमिफाइनलमा पुगेको छ। जितको लागि 270 रनको विजय लक्ष्य पछाएको थाइल्यान्ड 13.2 ओभरमै 44 रन बनाउँदा अलआउट भयो। थाइल्यान्डका स्थानले सर्वाधिक 16 रन बनाएका छन्। नेपालको घातक बलिङ सामु थाइल्यान्डका 9 खेलाडीले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। नेपालका स्पिनर सन्तोष यादवले ह्याट्रिक सहित 5, अशोक धामीले 3 र अभिषेक तिवारीले 2 विकेट लिए। टस जितेर पहिला ब्याटिङ रोजेको नेपालले निर्धारित 35 ओभरमा 8 विकेट गुमाउँदै 269 रन बनाएको छ। नेपालको जितमा निरज कुमार यादवले 74 रन बनाएका छन्। उनले 21 बलमै अर्धशतक पुरा गरे। सूर्यासु कोइरालाले 40, नरेश भट्टले 55 र सन्तोष यादवले 42 रन बनाएका छन्। थाइल्यान्डका नेट पाखन, मनुभुन र ईशान बानेर्जीले 2 विकेट लिए। यो प्रतियोगिताको समूह एमा नेपाल, थाइल्यान्ड र मलेसिया छन्। समूह बीमा सिङ्गापुर, हङकङ, मालदिभ्स र इन्डोनेसिया छन्। यसअघि एसएसए U16 इस्टर्न रिजनको नाममा हुने यो प्रतियोगिता नेपालले 2017 र 2019मा जितिसकेको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रतिनिधि सभाबाट आगामी आर्थिक वर्षको बजेट बहुमतले पारित। इतिहासमै पहिलो पटक बजेटमाथि संसदमा मतदान हुँदा पक्षमा 147 र विपक्षमा 108 मत। नक्कली भुटानी शरणार्थी ललिता निवास र मिटर ब्यासे प्रकरणमा एकपछि अर्को सफलता हात लागिरहेको प्रधानमन्त्री प्रचण्डको दावी। भ्रष्टाचार विरुद्ध निरन्तर लाग्ने प्रण। सरकारमाथि संसदको विश्वास घटेको एमाले अध्यक्ष ओलीको दावी। त्रुटि सच्याउने प्रतिबद्धतापछि बजेटको पक्षमा मतदान गरेको सत्ता सह्याद्री दलका सांसदहरूको भनाइ। आज आषाढ शुक्ल पक्षमा एकादशी अर्थात् हरिसहिनी एकादशी। घर घरमा तुलसीको बिरुवा सारी भगवान विष्णुको उपासना गरेर मनाउँदै बकर ईद पनि आजै। ललिता निवास प्रकरणमा पक्राउ परेका 4 जना आरोपीलाई 7 दिन हिरासतमा राख्न अदालतको अनुमति। हदम्याद लागू नहुने नेपाल प्रहरीको दावी। रुसमा वाग्नर समूहले विद्रोह गरेको 3 दिनपछि विद्रोही प्रमुख पेग्रोजिन पुगे बेलारुस। भाडाका सैनिकहरूले सहकार्य गर्न चाहे 1 सैन्य आधार शिविर उपलब्ध गराइने। र साफ च्याम्पियनसिपको सेमिफाइनलको समीकरण पुरा। शनिबार पहिलो सेमिफाइनल कुवेत र बङ्गलादेश तथा दोस्रो सेमिफाइनल भारत र लेबनान बीच हुने। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। विनियोजन विधेयक आज संसदमा निर्णयार्थ प्रस्तुत हुने, पक्षमा मतदान गर्ने कांग्रेस र माओवादीको व्हिप, बजेटमा सन्तुलन मिलाउनु पर्नेमा नेकपा यसको जोड। वर्तमान सत्ता गठबन्धन भत्काउन एमालेको कसरत जारी, कांग्रेसको एक तबका नयाँ समीकरणको लागि सकारात्मक देखे पनि सभापति देउबा भने मौन। ललिता निवास प्रकरणमा एकै दिन पूर्व निर्वाचन आयुक्त र भाटपट्टी सुपरमार्केटका सञ्चालक सहित 7 जना पक्राउ, सर्वोच्चको अन्तरिम आदेश देखेर 3 जना रिहा। मन्त्रीहरू संसद र समितिका बैठकबाट तर्किने गरेको राष्ट्रिय सभा अध्यक्ष तिमसनाको आरोप, सरकारले राष्ट्रिय सभाका सांसदहरूलाई उपेक्षा गरेको उपाध्यक्ष अरियालको टिप्पणी। 16औं योजनामा वातावरण संरक्षणको ग्यारेन्टी गरी प्राकृतिक स्रोतको प्रयोगमा जोड दिने उपाध्यक्ष श्रेष्ठको भनाई, संरचनागत समस्या समाधान हुनुपर्ने जिकिर। युक्रेनलाई हतियार किन्न ईयूले दियो 3 अर्ब 50 करोड युरो, बेल्जियमले पनि हतियार आपूर्तिको लागि रकम दिने, शान्तिपूर्ण भविष्यको लागि सहयोग गरेको ईयूको दाबी। र साफ फुटबलमा साबी विजेता भारत र आमन्त्रित टोली कुवेत 20 को खेल 1-1 गोलको बराबरीमा, कुवेत समविजेता तथा भारत उपविजेता भएर सेमिफाइनलमा। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।